यो प्रधानमन्त्री लम्बसारवादी हुनुभएन। सत्तामा पुग्नको लागि विदेशीहरूको भुइँ चढ्ने, विदेशीहरूलाई पूजा गर्ने, काठमाडौँबाट दौरा सुरुवाल लाएर जाने, अब विदेशमा पुगेपछि धोती र धरोमा देखिने ठुला संसदवादी दलहरू लम्पसारवादी भएको छ। बाह्य शक्तिले जे भन्यो त्यो मान्नु नै उसको कर्तव्य भएको छ। यस्तो किन हुनु परेको? यस्ता किरा दहीचुरे नेताहरू भएको कारणले दलहरूकै नेतृत्वमा अहिलेको भाँडमैलो भएको त दलहरूले नि गरेको हो नि। यो भाँडमैलो अरू कसैले गरे, राजाले भाँडमैलो गरेको त होइन नि। उसले राजाको टाइममा के ठिक के बेठिक त्यता पनि मैले चर्चा नगरौँ, तर दल प्रमुख भएको 46 सालदेखि यता हो र त्यहाँदेखि नै यता अहिले देश यसरी भाँडमैलोमा पुगेको छ। अब हाम्रो साधन स्रोतहरू विदेशीको कब्जामा हो, तपाईँ हामी नेपाली नागरिकहरूले हाम्रो खानेपानी खोला नालालाई सदुपयोग गरेर देशलाई समृद्ध बनाउने हाम्रो अधिकार कसले खोज्छ? हामी दलहरूकै शासनले खोसेको हो नि। आखिर दलहरूकै हातमा शासन आउँदा चाहिँ हुन्छ भने पनि त दलहरूले राजनीतिमा राष्ट्रियतामा प्रतिगमन गरे, दलहरूले अर्थतन्त्रमा प्रतिगमन गरे। जो सार्वजनिक क्षेत्रमा भएका 30-32 उद्योग व्यवसायहरूमध्ये 2-4 छोडेर सारालाई उनीहरूले कौडीको मोलमा निजीकरण गरे। बाह्य शक्तिहरूले हाम्रो डेमोक्रेसीलाई विकृत गर्नको निम्ति हाम्रा नेताहरूलाई परिचालन गरेको हुनाले, यिनीहरूलाई गलत बाटोमा लगेको हुनाले, उनीहरूले माइक्रो म्यानेजमेन्ट गर्ने काम गरेको हुनाले हाम्रा नेताहरू चाहिँ ले यो बाह्य शक्तिहरूको माइक्रो म्यानेजमेन्टलाई बुझ्न नसकिकन उनीहरूले ल्याएको डेमोक्रेसीलाई पनि ठिक ढङ्गले उनीहरूले चलाउन सकेनन्। हामीले लडेर डेमोक्रेसी ल्यायौँ भन्छौँ, तर हामीले ल्याएको डेमोक्रेसी उत्तम्पो पनि भन्छौँ। 7 सालपछि पनि त्यही भनियो, 46 सालपछि पनि त्यही भनियो, 63 सालपछि पनि त्यही भनियो, तर पनि त्यो विकृति र विसङ्गति पूर्ण बनेर त्यो काम नलाग्दो भयो। डेमोक्रेसी धनतन्त्र, लुटतन्त्र, शक्तितन्त्र, गुन्डातन्त्रमा परिणत भएको छ। यो सिस्टमले डेलिभरी दिन सकेन र यो डेमोक्रेसी र यो सिस्टमले देशको स्वतन्त्रता सार्वजनिक सत्तालाई बलियो बनाएन, कमजोर बनायो। 7 साल 46 सालको आन्दोलनपछि दलहरूले कार्यकारी प्रमुख भएर नेता भएर काम गरे, तर यो नेता भएकै टाइममा नेपालमा राष्ट्रियतामा हिजो 30 वर्षसम्म राजाको शासनकालमा नभएको राष्ट्रियतामा प्रतिगमन भयो। हामीहरूले नि, दलहरूले नि एमसिसी जस्तो भनौँ न 2 आर्थिक विकासका प्रोजेक्टहरू, हाइड्रेसन लाइन र बाटो बनाउने कुरा ल्याए पनि त्यो मुख्य गरी उसको एउटा अन्तर्राष्ट्रिय एउटा आफ्नो शत्रुलाई घेर्ने र ठोक्ने रणनीति हो संयुक्त राज्य अमेरिकाको। त्यसलाई हामीले समर्थन गर्न पुग्यौँ। त्यसपछि अरू धेरै कुराहरू छन्, यस्तै लिस्ट दिने हो भने धेरै लामो हुन्छ। यो कसले गरेको? राजाले गरेको हो, पोलिटिकल पार्टीले नै गरेको हो नि, म पनि भएको पार्टीले गरेको, मेरो पनि त्यसमा केही भूमिका छ। म रहँदा मैले विरोध गरे पनि मधुरो विरोध भयो, कमजोर विरोध भयो, त्यो कुरा लागु भएन। अब मैले त्यो के कुरामा विरोध गरेँ मैले यहाँ बखान गर्नु जरुरी छैन। म पनि त्यसमा संलग्न छु, थोर बहुत मेरो पनि दोष छ, तर नेताहरूको प्रमुख दोष रहेको छ। अब भनौँ न, एउटा विद्यार्थी बेलादेखि नै म वाम राजनीतिमा लागेँ, झापा विद्रोहमा आयौँ, पार्टी नेकपाले स्थापना गरियो, पछि त्यो एमाले भयो, र पछि त्यसले धेरै गल्ती गर्दै गयो, त्यसको विरोध गर्दै जाँदा मलाई गलत्याएपछि र त्यो पार्टीमा फेरि फर्कनु पर्ने अवस्था नआएपछि हामीले 20 वर्ष अध्ययन गर्यौँ कि वास्तवमा हाम्रो देशको राजनीतिमा किन यत्रो बिना असफलता छ। हामी नेताहरू उमेर छँदै शक्ति छँदै हामी अब आफ्नो स्वतन्त्र चेता भएनौँ, स्वतन्त्र ढङ्गले सोच्ने, नेपाललाई प्रमुखता दिएर सोच्ने भएन। चाहे उसले मार्क्सवाद अप्नाएको होस्, चाहे उसले डेमोक्रेटिक सोसलिजम अप्नाएको होस्, चाहे उसले राष्ट्रिय प्रजातन्त्र अप्नाएको होस्, चाहे उसले एबिसिडी कुनै सिद्धान्त अप्नाएको होस्, ती सार्विक सिद्धान्तहरूलाई उसलाई नेपालमुखी भएर नेपाली जनताको सर्वोत्तम विकास, हित र नेपाल राष्ट्रको सुदृढीकरण र यसको स्वतन्त्रता सार्वजनिक सत्तालाई प्रमुखता दिएर ती सिद्धान्तहरूलाई लागू गर्ने स्वयं सचेत भएका मानिसहरू हामी स्वतन्त्र चेता भएर, जस्तो भनौँ अहिले 7 सालदेखि आएको परिवर्तन, 7 सालमा भयो, 70 सालमा भयो, 46 सालमा भयो, 63 साल 72 सालमा जुन परिवर्तनहरू भए, त्यो यी परिवर्तनले दिएको सिस्टमले काम गरेन भन्ने नि निचोड हो। र अब कस्तो सिस्टम चाहियो त भन्ने नि बहस भइरहेको छ। त यो बहसमा अर्को एउटा महत्त्वपूर्ण कुरा थपिएको छ, के भने स्थिरता अनि त्यसले दिने विकास, अनि देशलाई सही मार्गमा डोर्याउने, जनतालाई सुखी बनाउने, देशलाई सुदृढ बनाउने, देशको स्वतन्त्रता सार्वजनिक सत्तालाई बलियो बनाउने
जनतालाई समृद्ध बनाउने काम कसले गर्न सक्छ भन्ने प्रश्न उठेको छ। प्रश्न यहाँ एकदम अझ खारिएर भन्ने हो भने के हो भने अब नेता ठुलो प्रमुख हो कि निर्णायक हो कि सिस्टम निर्णायक भन्ने पनि प्रश्न आयो। यसमा दुवै नेताहरूले वक्ता साथीहरूले बोलिसक्नु भएको छ। मैले यहाँ यसलाई मैले तिन भागमा छुट्याएर के भन्छु भने यो सिस्टम पनि गौण हो, नेताहरू पनि गौण हो। सिस्टमभन्दा माथि नेता, नेताभन्दा माथि चाहिँ नीतिहरू हुन् र त्यस कारण यसरी भन्ने हो भने नीति र नेता नै प्रमुख कुराहरू हुन्। अब फेरि यो नीति र नेता कसरी छुटिन्छ, नीति कसरी बन्छ, त अमूर्त कुरा भयो। हेर्नुहोस् वास्तवमा हाम्रो मुलुकमा किन यो हाम्रा नेताहरू फेल भए, इन्क्लुडिङ म पनि, म जुन ढङ्गले पुरानो पार्टीमा थिएँ त्यहाँ म अटरली फेल भएँ, नयाँ बाटो लिन खोज्दा मलाई निकालिदिए, एकदम अनुचित ढङ्गले कारवाही गरेर निकाल्दै त्यो पस्नै नहुने बनाएर उनीहरू रजरज गरिरहेका छन्। आफू सुध्रिन पनि होइन, अरूलाई सँगै लिने पनि होइन। देशमा जसरी नेपाल राष्ट्रभित्र विदेशद्वारा प्रेरित निषेधको राजनीति हावी भएको छ, त्यस्तै यहाँ देशभित्र दलभित्र पनि निषेधको राजनीति छ। हरेक दलभित्र जो देशभक्तहरू हुन्छन्, जो देशको पक्षमा छन्, जो विकास निर्माणको पक्षमा, जनताको पक्षमा छन्, तिनीहरूलाई त्यहाँभित्रका गिरोहले, अब भने डिप स्टेट भने जस्तो डिप पार्टीले, त्यहाँभित्रको मुख्य कर्ता धर्ताहरूले उनीहरूलाई आउट गरेका छन्। चाहे त्यो कम्युनिस्ट नामधारी पार्टीमा देख्नुहोस्, कि त सिङ्गो त्यो पार्टी नै गलत बाटोमा छ हुन्छ, कि त त्यहाँ बाटोको विषयमा बहस चलिरहेको छ भने गलत बाटो लिनेहरूले अब तुलनात्मकले सही बाटो लिनुपर्छ भनेर लड्नेहरूलाई उनीहरूले घोक्राएका नै छन्। दलमा पनि निषेधको राजनीति छ र देशमा पनि निषेधको राजनीति छ। खास गरिकन पेट्रियोटिकहरू, देशभक्तहरू, जनता राष्ट्रप्रति समर्पितहरू, आफ्नो होइन जनता र राष्ट्रको निम्ति केही गरौँ भन्ने मान्छेहरू निषेधमा परेका छन्। अब निषेधमा परे त्यसै कारण हामी जनताबाट उठेको राजनीतिको त कुरा के छौँ, अन्तर्राष्ट्रिय ढङ्गले नेपालमा प्रेषित गरिएको निषेधको राजनीतिले देशको निम्ति काम गर्ने निरुङ्कुशै भए पनि राजाहरूलाई पनि हटाइयो। अकाल मृत्यु मरण गर्नु पऱ्यो महेन्द्रले, अर्को राजाले त देखि देखि प्यालेस म्यासेकरबाट जानु पऱ्यो। अघिल्लो राजाको विषयमा पनि पहिले पनि कुरा थियो, यो मृत्यु हो कि हत्या हो त्यो संदिग्ध विषय नै छ अहिलेसम्म पनि, अहिले पनि त्यो चर्चा पर्छ, परिचर्चा भइरहेको छ। त्यस कारण अब राजाहरू जस्ताको त त्यो हालत छन् भने रङ्क जस्तो रङ्कबाट उठेका जो नेता, नागरिकबाट उठेका जो नेताहरू छन् उनीहरूको त झन् के हालत होला। त्यस कारण अहिले देशमा यो हाम्रो जुन स्थिति आएको छ यसमा तिनवटा कुरालाई सोचेर नै हामीले के प्रमुख हो भनेर बुझ्नुपर्छ। मेरो विचारमा नीति प्रमुख हो, त्यसपछि नेता हो, त्यसपछि मात्रै सिस्टम हो। र अहिलेसम्म जो नेपालमा जे जस्तो नीति लागू गरियो, जस्ता नेताहरूको खेलोले खेलोफर्क गरिरहेका छन्, खुट्टो घुमाइरहेका छन् र जस्ता सिस्टमहरू गएका छन् यी सबै फेल भए, नीतिहरू पनि फेल भए, नेताहरू पनि फेल भए र सिस्टम भनौँ न, पहिले 7 सालदेखि वेस्टमिन्स्टर सिस्टम आयो, यो पार्लियामेन्ट्री प्रणाली आयो, 17 सालमा फेल भयो त्यहाँभित्रको अन्तर्द्वन्द्वले, 46 सालमा लडेर ल्याइयो, फेरि त्यो माओवादी आन्दोलनपछि त्यो पनि फेल भयो। अब संविधान सभाबाट हामीले त्यो संसदीय परिपाटीलाई सुधारेर ल्यायौँ, अब के सुधार्यौँ यो अहिलेको विषय होइन, म भन्दिनँ, तपाईँहरूलाई ज्ञात होला, सुधारेर ल्यायौँ त्यो पनि काम लाग्यो, सिस्टम पनि थोत्रियो। भनेपछि वास्तवमा के हो भने हाम्रो मुलुकमा अब कोही पनि हामी नेताहरू उमेर छँदै शक्ति छँदै हामी अब आफ्नो स्वतन्त्र चेता भएनौँ, स्वतन्त्र ढङ्गले सोच्ने, नेपाललाई प्रमुखता दिएर सोच्ने भएनौँ। चाहे उसले मार्क्सवाद अपनाएको होस्, चाहे उसले डेमोक्रेटिक सोसलिजम अपनाएको होस्, चाहे उसले राष्ट्रिय प्रजातन्त्र अपनाएको होस्, चाहे उसले एबिसिडी कुनै सिद्धान्त अपनाएको होस्, ती सार्विक सिद्धान्तहरूलाई उसलाई नेपालमुखी भएर नेपाली जनताको सर्वोत्तम विकास, हित र नेपाल राष्ट्रको सुदृढीकरण र यसको स्वतन्त्रता सार्वजनिक क्षेत्रलाई प्रमुखता दिएर ती सिद्धान्तहरूलाई लागू गर्ने स्वयं सचेत भएका मानिसहरू हामी स्वतन्त्र चेता भएर हामी चाहिँ विदेशीहरूको प्रभावमा पर्ने, उनीहरूको राय सल्लाहलाई ग्रहण गर्ने,
अन्धानुकरण गर्ने ठाउँमा पुग्यौँ। एक हुन त विदेशी शक्तिहरू अहिले पनि छन् जस्तो तपाईँलाई थाहा छ, सबै पत्रकार साथीहरू लेखिरहन्छ, जुन बेलाको सरकार गए पनि यसलाई भत्काउने कुन चाहिँ होला, कुन चाहिँ विदेशले यसलाई भत्काएको होला भनेर जहिले पनि तपाईँहरूले पनि कोट्याउनुहुन्छ, हरेकले कोट्याउनुपर्छ। वास्तवमा यहाँको राजनीतिलाई बाह्य शक्तिहरूले, बाह्य हस्तक्षेपकारी शक्तिहरूले माइक्रो म्यानेजमेन्ट गरेका हुन्छन्। त्यस कारण मुख्य गरी के हो भने हाम्रो मुलुकमा तुलनात्मक रूपले केही स्वतन्त्र ढङ्गले सोच्ने भए पनि गाँठी गाँठी कुरामा विदेशी सोचबाट सञ्चालित हुने नै नेताहरू हुन गए, एउटा दुर्भाग्यको कुरा हो। र मैले पनि जस्तो मैले यसरी भन्न सकेको पनि के हो भने, हुन त म पनि 26 सालदेखि भनौँ न एउटा विद्यार्थी बेलादेखि नै म वाम राजनीतिमा लागेँ, झापा विद्रोहमा आयौँ, पार्टी नेकपा माओले स्थापना गरियो, पछि त्यो एमाले भयो, र पछि त्यसले धेरै गल्ती गर्दै गयो, त्यसको विरोध गर्दै जाँदा मलाई गलत्याएपछि र त्यो पार्टीमा फेरि फर्कनु पर्ने अवस्था नआएपछि हामीले 20 वर्ष अध्ययन गर्यौँ कि वास्तवमा हाम्रो देशको राजनीतिमा किन यत्रो बिना असफलता छ। जस्तो भनौँ न अहिले मैले तपाईँलाई अरू लामो नभनिकन यति भन्छु, 7 सालको परिवर्तनपछि पनि डेमोक्रेसी 7 सालदेखि लिएर 17 सालसम्म जति बिग्रियो, जति त्यस बेलाको प्रजातन्त्र जति त्यो विकृत र विसङ्गतिपूर्ण भयो, अब 46 सालपछि लडेर ल्याएको डेमोक्रेसी पनि 6 वर्ष नपुग्दै त्यसरी नै बिग्रियो, त्यसरी नै विकृति र विसङ्गतिको शिकार भयो। संविधान सभाबाट आएको संविधान जारी भएको 72 सालको असोज 3 गते त्यहाँदेखि यता यो त्यसपछि आएको लोकतन्त्र पनि त्यसरी नै विकृति र विसङ्गतिपूर्ण छ, मैले व्याख्या गर्नु परेन। यस्तो किन भएको होला? हामीले लडेर डेमोक्रेसी ल्यायौँ भन्छौँ, तर हामीले ल्याएको डेमोक्रेसी उत्तम पनि भन्छौँ, 7 सालपछि पनि त्यही भनियो, 46 सालपछि पनि त्यही भनियो, 63 सालपछि पनि त्यही भनियो, तर पनि त्यो विकृति र विसङ्गति पूर्ण बनेर त्यो काम नलाग्दो भयो। डेमोक्रेसी धनतन्त्र, लुटतन्त्र, शक्तितन्त्र, गुन्डातन्त्रमा परिणत भएको छ, यो सिस्टमले डेलिभरी दिन सकेन, र यो डेमोक्रेसी र यो सिस्टमले देशको स्वतन्त्रता सार्वजनिक सत्तालाई बलियो बनाएन, कमजोर बनायो। 7 साल 46 सालको आन्दोलनपछि दलहरूले कार्यकारी प्रमुख भएर नेता भएर काम गरे, तर यो नेता भएकै टाइममा नेपालमा राष्ट्रियतामा हिजो 37 वर्षसम्म राजाको शासनकालमा नभएको राष्ट्रियतामा प्रतिगमन भयो। हामी दलहरूले नै 46 सालमा ल्याएको परिवर्तनपछि हामीले शान्ति क्षेत्रको प्रस्तावलाई हामीले गलत ल्यायौँ, हामीले नि पानी र बिजुलीको बाँडफाँडमा असमान भएको र राष्ट्रियतामा राष्ट्रघाती भएको महाकाली सन्धिलाई हामीले नि पास गर्यौँ, हामीले नि देशमा राजाको पालामा जुन मिश्रित अर्थतन्त्रमा सार्वजनिक क्षेत्रमा भएका उद्योग धन्दाका अधिकांशहरूलाई हामीले कौडीको दाममा भनौँ न निलाम गऱ्यौँ, कमिसन खाएर त्यसलाई पनि सिध्याइदियौँ। पछि आएर भनौँ न 78 सालको फागुन 15 गते हामीहरूले नि, दलहरूले नि एमसिसी जस्तो भनौँ न 2 आर्थिक विकासका प्रोजेक्टहरू, हाइड्रेसन लाइन र बाटो बनाउने कुरा ल्याए पनि त्यो मुख्य गरी उसको एउटा अन्तर्राष्ट्रिय एउटा आफ्नो शत्रुलाई घेर्ने र ठोक्ने रणनीति हो संयुक्त राज्य अमेरिकाको, त्यसलाई हामीले समर्थन गर्न पुग्यौँ। त्यसपछि अरू धेरै कुराहरू छन्, यस्तो लिस्ट दिने हो भने धेरै लामो हुन्छ। यो कसले गरेको? राजाले गरेको हो, पोलिटिकल पार्टीले नै गरेको हो नि, म पनि भएको पार्टीले गरेको, मेरो पनि त्यसमा केही भूमिका छ, म रहँदा मैले विरोध गरे पनि मधुरो विरोध भयो, कमजोर विरोध भयो, त्यो कुरा लागू भएन, अब मैले त्यो के कुरामा विरोध गरेँ मैले यहाँ बखान गर्नु जरुरी छैन, म पनि त्यसमा संलग्न छु, थोर बहुत मेरो पनि दोष छ, तर नेताहरूको प्रमुख दोष रहेको छ। आखिर दलहरूकै आत्मशासन आउँदा चाहिँ हुन्छ भने पनि त दलहरूले राजनीतिमा राष्ट्रियतामा प्रतिगमन गरे, दलहरूले अर्थतन्त्रमा प्रतिगमन गरे, जो सार्वजनिक क्षेत्रमा भएका 30-32 उद्योग व्यवसायहरूमध्ये 2-4 छोडेर सारालाई उनीहरूले कौडीको मोलमा निजीकरण गरे, र त्यसले गर्दा गरिबी बेरोजगारी बढो, गरिबी महँगी बढो, मान्छेहरू विदेश जाने प्रवृत्ति बढो, त्यस बेला 1.5 लाख मान्छे बाहिर जान्थ्यो भने 50-55 लाख मान्छेहरू बाहिर गएका छन्। दलहरूकै पालोमा यसरी जनजीवनमा प्रतिगमन भयो। उहिले उहिले ब्रिटिसको टाइममा ब्रिटिससँगको वार भएपछिदेखि नै लाउरे प्रवृत्ति, लाउरे
विदेशी सेनामा जाने कुरा भए पनि केही हजार मान्छे गएका थिए, अहिले अघि नै मैले भने 50,00,000 मान्छेहरू बाहिर गएका छन्, 50 र उनीहरूको रेमिटेन्सले देश चलेको छ, तर विकास निर्माण पनि हुन सकेको छैन र यसले समाजमा एउटा ठुलो सामाजिक विखण्डन पनि ल्याइरहेको छ। यस प्रकारले अब हाम्रो साधन स्रोतहरू विदेशीको कब्जामा हो, तपाईँ हामी नेपाली नागरिकहरूले हाम्रो खानेपानी खोला नालालाई सदुपयोग गरेर देशलाई समृद्ध बनाउने हाम्रो अधिकार कसले खोज्छ? हामी दलहरूकै शासनले खोसेको हो नि, दलहरूले चारवटा कुरामा प्रतिगमन गरेका छन् भने चाहिँ यो के भएको भने आखिर बाह्य शक्तिहरूको चलखेलप्रति सजग नरहँदा र दलका नेताहरू भनौँ न स्वाभिमानी र स्वतन्त्र चेता नहुँदा, स्वतन्त्र चिन्तन नगर्ने हुँदा दलहरूकै नेतृत्वमा अहिलेको भरमैलो भएको त दलहरूले नै गरेको हो नि। यो भाँडैले अरू कसैले गरे, राजाले भाँडैले गरेको त होइन नि। उसले राजाको टाइममा के ठिक के बेठिक त्यता पनि मैले चर्चा नगरौँ, तर दल प्रमुख भएको 46 सालदेखि यता हो र त्यहाँदेखि नै यता अहिले देश यसरी भाँडैलीमा पुगेको छ। अहिले भनौँ न हरेकको जन्मने बित्तिकै हरेकको टाउकोमा 80-85 हजार ऋण पुग्ने, कति खरब 23-24 खरब पछि 26 खरब जति ऋण बढेको छ। यति पैसा ऋण ल्याएको भए जुन त्यो ऋणलाई मात्रै यिनै बाटोघाटोमा ल्याएको अहिले बनेको भन्दा डबल बाटोघाटो राम्रो हुन्थ्यो, त्यो पनि भएको छैन। त्यहाँ मैले भन्न खोजेको के भने हाम्रो राजनीतिमा विशेष गरिकन बाह्य शक्तिको चलखेल र हस्तक्षेप छ र उनीहरूले हाम्रो डेमोक्रेसीलाई सद्देव ढङ्गले चल्न दिएनन्। आफ्नो खुसीमा उनीहरूले डेमोक्रेसीलाई विकृत उनीहरूले नै बनाएका छन्। त्यस्तो भने अहिले पछिल्लोचोटि अब प्रचण्डले यही 74 भने यो 79 को चुनावपछिदेखि अब उसले जुन ढङ्गले 79 पनि सँगै दौतरी भएर आएको काङ्ग्रेसलाई छोडेर गए, एमालेसँग आए, फेरि त्यसलाई छोडेर अब यो अब पछि यो 80 सालको फागुन 21 एमालेसँग आयो नि फेरि त्यसरी जो अनि अहिले आएर फेरि यो दुईवटा दलहरू मिलेर उसलाई छोड्नु परेको छ। यसको पछाडि धेरै नेपालमा यसको पछाडि कुन विदेशी शक्तिको हात छ भनेर मान्छेले चर्चा गरिरहेका छ। यो छ, मैले यहाँ त्यतापट्टि म अहिले छलफल गर्न लागेको होइन। यी यस्ता किसिमले बाह्य शक्तिहरूले हाम्रो डेमोक्रेसीलाई विकृत गर्नको निम्ति हाम्रा नेताहरूलाई परिचालन गरेको हुनाले, यिनीहरूलाई गलत बाटोमा लगेको हुनाले, उनीहरूले माइक्रो म्यानेजमेन्ट गर्ने काम गरेको हुनाले हाम्रा नेताहरू चाहिँ ले यो बाह्य शक्तिहरूको माइक्रो म्यानेजमेन्टलाई बुझ्न नसकिकन उनीहरूले ल्याएको डेमोक्रेसीलाई पनि ठिक ढङ्गले उनीहरूले चलाउन सकेनन् र उनीहरूले 7 साल, 46 साल, 63 सालको परिवर्तनमा डेमोक्रेसीसँगै मिसाएर उनीहरूले हस्तक्षेप पठाएका थिए। 7 सालमा डेमोक्रेसी मात्रै आएको होइन, 7 सालमा पनि त्यस बेला एउटा मुख्य मुलुक जसले 7 सालको परिवर्तनमा सहयोग गरेँ भनौँ उसको हस्तक्षेप आएको थियो। यदि उसले नेपाललाई दिएको विधानसभाको चुनाव गरेको भए त्यही 9-10 सालसम्ममा नै नेपाल कि सिक्किम हुन्थ्यो कि भुटान हुन्थ्यो। त्यसलाई कोही एउटा नागरिकले त बुझेन नि त, बुझ्यो त एउटा राजाको छोराले बुझ्यो महेन्द्रले, र त्यसलाई उनले पन्छाइदिएको हुनाले नि विदेशीहरूकै प्रचारले गर्दा त्यो महेन्द्रलाई आज नेपालको खलनायक बनाइएको छ। जसले उनले त्यो काम नगरेको भए अहिले हामी यो नेपालको नागरिकको रूपमा यो डिकुराको यो हलमा आएर यसरी बोलिरहेका हुने थिएन, हामी कहाँ हुन्थ्यौँ को हुन्थ्यौँ। त्यसरी 7 सालमा आएको डेमोक्रेसी सँगसँगै 7 सालमा जुन डेमोक्रेसिक परिवर्तन भयो भने चाहिँ त्यो सँगसँगै जुन बाह्य हस्तक्षेप भयो, 46 सालमा त्यस्तै भयो मैले व्याख्या गरिनँ, 63 सालमा त्यस्तै भयो, त यसलाई दलहरूले चिनेनन् अहिलेसम्म पनि कुनै पनि देशका ठुला दलहरूले, संसदवादी दलहरूले, चाहे ती कम्युनिस्ट नामका हुन्, चाहे ती डेमोक्रेटिक नामका हुन्, चाहे ती राष्ट्रवादी नामका हुन्, चाहे ती क्षेत्रीय दलहरू हुन्, कुनै पनि दलले 7 साल, 46 साल, 63 सालका परिवर्तनहरूका दुईवटा पक्ष थिए, एउटा डेमोक्रेटिक पनि थियो अर्को हस्तक्षेप पनि थियो भनेर चिनेका छैन। अब डेमोक्रेटिक थियो भनेर मात्रै हाइलाइट त गरे, तर हस्तक्षेपलाई सबै दलहरूले खाए पचाए लम्प अहिले आरम्भ सबै ठुला संसदवादी दलहरू लम्पसारवादी भएका छन्। बाह्य शक्तिले जे भन त्यो मान्नु नै उसको कर्तव्य भएको छ, त्यो मान्नु नै उनीहरूको गौरव भएको छ। र त्यस्तो अवस्थामा बाह्य शक्तिकै चलखेलले गर्दा डेमोक्रेसी पनि 7 सालपछि पनि विकृत भयो, अचम्मको कुरा छ। फेरि 46 सालपछि त्यस्तै विकृति किन आयो डेमोक्रेसीमा? फेरि अचम्मको कुरा छ, 63 सालको परिवर्तन 73 सालमा संविधानमा संस्थागत गरेपछि 72 सालको साउन 3 आश्विन 3 गते जारी भएको संविधान फेरि
ले दिएको डेमोक्रेसी फेरि त्यसरी विकृतिर विसङ्गतिले भरेको छ, तपाईँ हामीहरू अब यो सिस्टम बदल्नु पर्यो भनेर बहस गरिरहेको छ। यो प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याउने, कार्यकारी प्रमुख ल्याउने भन्ने बहस त यो सिस्टम बदल्ने बहस हो नि। हो, अहिले सिस्टम बदल्नु आवश्यकता भइसकेको छ। यो किनभने हाम्रा नेताहरू स्वतन्त्र चेता भएनन्, उनीहरूले बाह्य शक्तिले 7 साल 46 साल 63 साल र अघि पछि पनि नेपालमा गरेका हस्तक्षेपहरूलाई चिनेनन्, तिनलाई खाउँदै खाँदै पचाउँदै आए र उनीहरूका नीतिहरू जनता र राष्ट्रप्रति समर्पित भएनन्, दलका नीतिहरू। त्यस कारण यो भाँड पहिलो भएको। त्यस कारण मुख्य कुरा के हो भने सही मान्छे हुनु पऱ्यो, स्वतन्त्र चेता हुनु पऱ्यो, लम्पसारवादी हुनु भएन। सत्तामा पुग्नको लागि विदेशीहरूको बुई चढ्ने, विदेशीहरूलाई पूजा गर्ने, काठमाडौँबाट दौरासुरुवाल लाएर जाने, अब विदेशमा पुगेपछि धोती र धरोमा देखिने, यहाँबाट दौरासुरुवाल लाएर जाने, अर्को मुलुकमा पछि टाई सुटमा चाहिँ देखिने औपचारिक पोसाक। यस्तो किन हुनु परेको? यस्ता किरा दहीचुरे नेताहरू भएको कारणले, स्वतन्त्र चेता नभएको कारणले उनीहरूले देशलाई बिगारे। त्यस कारण मुख्य कुरा हो सही देशको स्वतन्त्रता सार्वजनिक सत्तालाई बलियो बनाउने, जनतालाई सुखी र समृद्धिको बाटोमा हिँड्न मद्दत गर्ने र जनताको र राष्ट्रको हितमा लाई सर्वोपरि महत्त्व दिएर काम गर्ने नेतृत्व चाहियो।